नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसदको विशेष अधिवेशनका लागि सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत सबै सांसदको आज कोरोना परीक्षण गरिँदै अन्य कर्मचारीको परीक्षण भने भोलि मात्रै। अन्ततः माओवादी केन्द्रद्वारा प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिएको घोषणा, विश्वासको मतलाई असफल पार्ने कांग्रेसको निर्णय। काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञा आजबाट थप कडाई, देशभरका अस्पतालमा अक्सिजनको अभाव। अमेरिकालाई मार्च महिनामा मात्रै 74.4 अर्ब डलर व्यापार घाटा, डलर खाताका आधारमा निर्यातभन्दा आयात निकै बढी। र प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश, दोस्रो लेगको खेलमा PSG 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संघीय संसद सचिवालयले यही वैशाख 27 गते हुने प्रतिनिधि सभा अधिवेशनका लागि आज पीसीआर परीक्षण गराउने भएको छ। आज र भोलि कोभिड-19 को पीसीआर परीक्षण गराउने कार्यक्रम रहेको सचिवालयले जनाएको छ। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लोत्से हलमा बिहान 10 देखि अपराह्न 5 बजेसम्म पीसीआर परीक्षण हुने सचिवालयले जनाएको छ। सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सम्पूर्ण सदस्य, महासचिव, सचिव, कार्यव्यवस्था परामर्श शाखा र सांसद व्यवस्थापन शाखा सहित संसद सचिवालयका सम्पूर्ण कर्मचारीको पहिलो दिन परीक्षण हुनेछ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका कर्मचारी, मर्यादा पालक, संसदीय मामिलासँग आबद्ध पत्रकार, स्वकीय सचिव, सचिवालयका कर्मचारी, ट्राफिक, बम डिस्पोज र जाँच गर्ने सुरक्षाकर्मी र अन्य सम्बन्धित व्यक्तिको परीक्षण भोलि हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न चाहनु भएको जनाउँदै यही वैशाख 27 गते सोमबार प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। अन्ततः नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी केन्द्रको स्थायी कमिटी बैठकले 2074 फागुन 3 गते एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन संसदमा जाने भनेर प्रतिनिधि सभा अधिवेशन आह्वान गरिसकेपछि मात्र माओवादीले समर्थन फिर्ता लिएको हो। केन्द्रले विशेष अधिवेशन बोलाएर विश्वासको मत लिने प्रधानमन्त्रीको आशय र उद्देश्य राम्रो नदेखिएको निष्कर्ष पनि निकालेको छ। दलहरू र लोकतान्त्रिक शक्तिहरूले सचेततापूर्वक ध्यान दिँदै प्रधानमन्त्रीको कदम असफल पार्नुपर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्रीले आफ्नो सरकारको विश्वासको मत लिने कुरा बताउनु भएको छ। हाम्रो पार्टीले अदालतको 2077 फागुन 23 गतेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजित गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटा पार्टी बनाइदिने फैसला आएपछि नै यो सरकारले, प्रधानमन्त्रीले चैत्र 23 गते भित्र नै विश्वासको मत लिनुपर्छ भनेका थियौं। फागुन 23 को सर्वोच्च अदालतको आदेश अनुसार चैत 23 भित्र नै विश्वासको मत लिनुपर्छ भनेर आफूहरूले भने पनि नलिएको र अहिले नियमित अधिवेशन बोलाउने समय भएको उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्ने विश्वासको मत लिने प्रस्तावलाई असफल बनाउने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकले ओलीको कदमलाई विपक्षीहरूसँग मिलेर असफल पार्ने निर्णय गरेको हो। विश्वासको मत लिने ओलीको कदम असल नियतबाट निर्देशित नरहेको र यसले मुलुकलाई थप अस्थिरतातर्फ धकेल्ने निष्कर्ष निकालेको हो। विश्वासको प्रस्ताव फेल भएपछि वैकल्पिक सरकार गठनको लागि बाटो खोल्ने कांग्रेसको धारणा छ।
प्रधानमन्त्री ओलीले 27 गते विश्वासको मत लिनको लागि जुन संसदको बैठक बस्ने निर्णय भएको छ र त्यो विश्वासको मतलाई असफल बनाउन नेपाली काङ्ग्रेस पार्टीले पहल गर्ने, अन्य दलहरूसँग पनि कुरा गर्ने। वर्तमान सरकारले चौतर्फी रूपमा संवैधानिक मान्यता र मर्यादालाई भत्काउने काम गरेको र प्रदेशमा पनि असंवैधानिक काम भएकाले त्यसको भत्सर्ना गरिएको नेता प्रकाश शरण महतले बताउनुभयो। त्यस्तै उहाँले संसदलाई छलेर अध्यादेशको माध्यमबाट धेरै विषयलाई अघि बढाउने काम भएको भन्दै भत्सर्ना गरेको जानकारी दिनुभयो। यो संवैधानिक आयोग लगायतका विषयहरूलाई त्यसलाई फेरि अध्यादेश मार्फत अगाडि बढाउने काम भएको छ। त्यसलाई पनि हामीले चाहिँ भर्त्सना गरेका छ। संसदलाई पटक पटक छलेर यी कुराहरू भइरहेका छन् र संसदकै बैठक बोलाएर त्यस विषयमा छलफल हुनुपर्ने ठाउँमा त्यसलाई छलेको अवस्था छ। त्यसलाई पनि पार्टीले भर्त्सना गरेका छ। त्यस्तै बैठकले कोरोना महामारीमा आवश्यक सामग्रीको उचित बन्दोबस्त गर्न सरकारको ध्यानाकर्षण पनि गराएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकामा पीसीआर परीक्षण गराउनेको चाप घटेको छ। निषेधाज्ञाको कारण गम्भीर प्रकारका बिरामीले समेत परीक्षण नगराउँदा संक्रमितको अवस्थालाई झनै जटिल बनाउन सक्ने जोखिम बढेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशैभरि कोरोना संक्रमणको संख्या दैनिक तीव्र गतिमा बढेको छ र कोरोना संक्रमण पुष्टि गर्नका लागि पीसीआर टेस्ट अथवा कोरोना पोजिटिभ छ या छैन भन्नको लागि पीसीआर टेस्ट अथवा एन्टिजेन टेस्टहरू गर्नुपर्ने हुन्छ। तसर्थ सरकारले पछिल्लो समय केही मात्रामा पीसीआरको संख्या बढाए तापनि पर्याप्त मात्रामा पीसीआरको संख्या बढाएको छैन। तसर्थ सरकारले जुन तोकिएको जुन पीसीआर परीक्षण गर्न तोकिएको ल्याबहरूमा समेत परीक्षण भइरहेको अवस्था छैन र परीक्षणको संख्या घट्दै गर्दाखेरि संक्रमणको जोखिम झनै बढ्छ। अहिले हामी वीर अस्पतालमा आइपुगेका छौँ। होइन, टेस्ट गर्नेको सङ्ख्या घटेको छैन। अब यहाँ अब लकडाउनले गर्दाखेरि चाहिँ बिरामीहरूलाई आउन अलिकति असहज परिस्थिति चाहिँ छ। तैपनि चाहिँ अप्ठ्यारो भएका मानिसहरू आइराख्नु भएको छ। तथापि देख्दाखेरि चाहिँ पीसीआर गर्ने ठाउँमै भिड अलिक कम देखिए तापनि चाहिँ अस्पतालमा इमर्जेन्सीमा आएका बिरामीहरू, हाम्रो ओपिडीमा आएका बिरामीहरू चाहिँ धेरै बिरामीलाई चाहिँ पीसीआर गर्नुपर्ने भइरहेको छ। त्यतातिर चाहिँ अलिकति बढेको छ यो फिभर क्लिनिकमै गएर चाहिँ पीसीआर गराउने भन्दा। यति बेला शुक्रराज रविकल तथा सरुवा रोग अस्पताल अथवा कोभिड डेडिकेटेड अस्पतालमा रहेका छौँ। यहाँ चाहिँ अन्य अस्पतालको तुलनामा परीक्षण गराउन आउनेको सङ्ख्या केही मात्रामा रहेको छ र पछिल्लो समय कोरोना भाइरस सङ्क्रमण तीव्र गतिले अगाडि बढ्दै गर्दाखेरि परीक्षण घटेको अवस्था छ र घटेको भन्दा पनि आवश्यकता भन्दा कम मात्रामा परीक्षण भइरहेको छ। अब यो चाहिँ यहाँ जति पनि यहाँ देखिएको मान्छे आवश्यक परेका मान्छे मात्र आउनु भएको छ। किन भन्दाखेरि अब यो हामीले एकातिर परीक्षणको दायरा पनि भनिराखेका छौँ। यसरी लुकेका केसहरू चाहिँ आइडेन्टिफाई भएर चाहिँ अब आइसोलेसनमा बस्दाखेरि, क्वारेन्टाइनमा बस्दाखेरि एउटा ट्रान्समिसनको एउटा चेन पनि त्यसलाई ब्रेक गर्न सकिन्छ। त्यसले हिसाबदाखेरि यो राम्रै कुरा हो। तैपनि अब जति यो कम्पाउन्डदेखि बाहिर पनि मानिसहरू जसरी घुमिराखेका छन्, अनावश्यक रूपमा त्यो भिडभाड गर्न चाहिँ हुँदैन। यसले गर्दाखेरि अहिले देखिरहेको छ हामी एकदम उच्च जोखिममा छौँ। यस्तो भिडभाडहरूमा जाँदाखेरि जोखिम बढ्ने सम्भावनाले गर्दा सङ्क्रमण अझ उच्च हुने चाहिँ सम्भावना छ।
यदि केही गरी उहाँले यो सतर्कता अपनाएन भने परिवार नै सङ्क्रमित हुन सक्ने सम्भावना छ। यो पल्ट फेरि परिवारै धेरै सङ्क्रमित भएको उदाहरणहरू छ हामीसँग। त्यसले गर्दाखेरि घरमा जो एउटा जोखिममा हुनुहुन्छ उहाँहरूलाई चाहिँ समस्या पर्न सक्छ। त्यसले गर्दाखेरि उहाँहरू सतर्कता चाहिँ अपनाउनु पर्ने भयो र यदि कोही अब जस्तो उदाहरणको लागि टेस्ट गरेको छैन तर उसको साथीभाइ होइन अथवा अफिसमा कोही कार्यकर्तालाई कोरोना पुष्टि भएको छ र उसँग बसेको छ भने चाहिँ सकेसम्म निजी सवारी साधन हुनेहरूले पनि परीक्षण गराउन आउन पाउने अवस्था छैन। यस अर्थमा पनि संक्रमणको जोखिम झनै बढेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा सृजना कार्की, काठमाडौँ। बजारमा अक्सिजन अभावको हल्ला चलेपछि उपभोक्ताले घरमै सिलिन्डर थुपार्न थालिसकेका छन्। कोरोना लागेमा उपचार गर्न अस्पताल नै जानुपर्ने भन्दै मन्त्रालयले घरमा अनावश्यक सिलिन्डर नथुपार्न उपभोक्तालाई अनुरोध गरेको छ। कोरोना संक्रमितको संख्या बढेसँगै देशभरका अस्पतालमा अक्सिजनको चरम अभाव देखिएको छ। अक्सिजन उत्पादनका लागि करिब 2 दर्जनको हाराहारीमा उद्योगहरू सञ्चालनमा रहे पनि सिलिन्डरका लागि भारतकै भर पर्नुपर्ने भएकाले समस्या सृजना भएको हो। नेपालमा 1.5, 6.5 र 7 क्युबी लिटरको अक्सिजन सिलिन्डर बिक्री हुने गरेको छ। घरमा प्रयोग गर्न भने 1.5 क्युबी लिटरको सिलिन्डर प्रयोग हुने गरेको छ। हाल 1.5 क्युबी लिटरको अक्सिजन सिलिन्डर घर लगेर स्टक राखिएसँगै सिलिन्डर अभाव भएको हो। नेपालमा 97 करोड लगानीमा 22वटा अक्सिजन प्लान्ट सञ्चालनमा रहेका छन्। सञ्चालित प्लान्टबाट उत्पादित अक्सिजनले अहिले खड्किएको अभाव पूर्ति हुन सम्भव छ, तर सिलिन्डर अभावले समस्या भइरहेको अक्सिजन उत्पादकहरू बताउँछन्। सिलिन्डर अभाव यस्तो भयो, अब अहिले त यसको के भयो भने यो दोस्रो फेजको चाहिँ औषधि नै अक्सिजन भनेर आयो नि त, होइन? अक्सिजन नै औषधि नै अक्सिजन भनिसकेपछि हरेक मान्छेले घर घरमा अक्सिजन होल्ड गराइदियो क्या। हरेक घरमा अक्सिजनको अहिले हामीले हेर्ने हो भने 2टा 4वटा 5वटा सिलिन्डर सबै घरमा होला नि सायद। अस्पतालहरूमा चाहिँ सिलिन्डर बढी होल्डिङ भयो। माने 50वटा सिलिन्डर लाग्थ्यो भने दिनको, अहिले त्यही ठाउँमा 200-300 सिलिन्डर लागिरहेको हुन्छ। त्यसले गर्दा त्यो 300 बराबर सिलिन्डर त त्यहाँ होल्डिङ हुनु पर्यो। नेपालमा दर्ता भएका अक्सिजन उद्योग मध्ये एउटामा मात्रै विदेशी लगानी छ। काठमाडौँ जिल्लामा 11वटा अक्सिजन उद्योग सञ्चालित छन् भने अन्य उद्योगहरू उपत्यका बाहिर रहेका छन्। नेपालमा शहर केन्द्रित अक्सिजन उद्योग भएकाले पनि विकट ठाउँमा अक्सिजन पुर्याउन समस्या भएको छ। यद्यपि सिलिन्डरको अभाव हुँदा अक्सिजनको अभाव देखिँदै गएको छ। स्वास्थ्य मन्त्रालयले अक्सिजन उद्योगलाई सुरक्षा दिने निर्णय समेत गरेको छ। कतिपय अस्पतालमा त आफ्नै अक्सिजन प्लान्ट छन्। बिग्रिएको अवस्थामा रहेका प्लान्टहरू पनि अहिले मर्मत गरेर चलाउने तयारी भइरहेको छ। नेपालमा निजी क्षेत्रबाटै दैनिक 8000 सिलिन्डर अक्सिजन भर्ने क्षमता भए पनि अहिले करिब 5 देखि 6000 भर्ने गरिएको छ। अस्पताल आफैले जोडेको प्लान्ट छुट्टै छ। औद्योगिक क्षेत्रमा अक्सिजनको प्रयोग रोकेकाले अभाव नहुनेमा व्यवसायीहरू ढुक्क छन्। भारतमा कोभिड-19 को संक्रमण तीव्र भएकाले आन्तरिक अभाव हुने ठानेर अक्सिजन र सिलिन्डर निर्यातमा प्रतिबन्ध लगाइएको थियो। नेपाल सरकारबाट त्यो प्रतिबन्ध खुलाउन कूटनीतिक प्रयास जारी छ। हामीले अहिले चीनसँग नेपाल सरकारले पहल गरिरहेको छ। सम्भवतः त्यो प्रधानमन्त्री स्तरमा त्यो कुरा भएको छ। त्यो क्याबिनेटमा पनि त्यो विषयले परिवेश पाएको जस्तो छ। त्यसो भयो भने हामी छिटोभन्दा छिटो चीनबाट ल्याउने तयारीमा, मन्त्रालयको पनि त्यो तयारी हो। हाम्रा बैठकहरू त्यतातिर केन्द्रित पनि भएको। भारतमा अक्सिजनकै अभावमा कयौंले ज्यान गुमाइसकेका विवरणहरू सार्वजनिक भएकाले त्यसको असर हाल नेपालमा परेको छ। नेपालमा पनि बिरामीको चाप बढ्दो क्रममा रहेकाले अक्सिजनको माग बढ्ने निश्चित छ। त्यसतर्फ बेलैमा ध्यान दिन सकिएन भने भारतको जस्तै अवस्था आउन सक्ने जनस्वास्थ्यविदहरूको भनाइ छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
संयुक्त राज्य अमेरिकाको अर्थतन्त्रमा पछिल्ला केही महिनादेखि सुधार आइरहे पनि गत मार्च महिनामा व्यापार घाटा 74.4 अर्ब डलरमा पुगेको छ। विदेशी सामानको आयात बढेसँगै व्यापार घाटा बढेको अमेरिकी अधिकारीहरूले बताएका छन्। गत फेब्रुअरी महिनामा रहेको व्यापार घाटा 70.5 अर्ब डलरको तुलनामा मार्चमा यस्तो घाटा 5.6% वृद्धि भएको अमेरिकी वाणिज्य विभागले जनाएको छ। आयात 6.3% वृद्धि भएर 274.5 अर्ब डलर पुगेको छ भने निर्यातमा पनि 6.6% सुधार आएर 200 अर्ब डलर पुगेको छ। डलर खाताका आधारमा निर्यात भन्दा आयात निकै बढी भएको छ। राजनीतिक रूपमा निकै संवेदनशील मान्ने गरिएको चीनसँगको व्यापार घाटामा सुधार आएको छैन। बरु चीनसँगको व्यापार घाटा 11.6% वृद्धि भएर 27.7 अर्ब डलर भएको छ। स्वाभाविक रूपमा अमेरिकाको चीनसँगको व्यापार घाटा अङ्क सबैभन्दा बढी छ। यस वर्षका पहिलो 3 महिना अर्थात् जनवरी, फेब्रुअरी र मार्च महिनामा अमेरिकी व्यापार घाटा कुल 213 अर्ब डलर भएको छ, जुन गत वर्षको सोही अवधिको भन्दा झण्डै 64% बढी छ। उक्त अवधिमा कोरोना भाइरस महामारीका कारण अमेरिकाका धेरैजसो स्थानमा कडा प्रतिबन्ध र लकडाउन गरिएका थिए। संयुक्त राज्य अमेरिकाको सन् 2020 मा 681 अर्ब डलर व्यापार घाटा थियो। यो अङ्क सन् 2008 यताकै सबैभन्दा बढी हो। अब खेलकुद समाचार। प्रिमियर लीग क्लब म्यान्चेस्टर सिटी च्याम्पियन्स लीग फुटबलको फाइनलमा प्रवेश गरेको छ। सिटी पहिलो पटक च्याम्पियन्स लीग फुटबलको फाइनल प्रवेश गरेको हो। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पीएसजीलाई दोस्रो लेगको खेलमा 2-0 ले हराउँदै समग्रमा 4-1 को नतिजा सहित सिटी फाइनल पुगेको हो। दोस्रो लेगमा सिटीलाई जित दिलाउन रियाद महरेजले दुवै गोल गरे। खेलको 11औं मिनेटमा महरेजले गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। 63औं मिनेटमा फिल फोडेनको पासमा व्यक्तिगत दोस्रो गोल गर्दै महरेजको सिटीको जित सुनिश्चित गरे। पीएसजीले 10 खेलाडीमा सीमित रहँदै खेलको अन्त्य गरेको थियो। एन्जल डे मारिया रातो कार्ड खाँदै मैदान बाहिरिएपछि लेग 1 क्लब 10 खेलाडीमा सीमित बनेको थियो। पहिलो लेगमा सिटीले 2-1 को अग्रता लिएको थियो। सिटी पछिल्लो 3 सिजन च्याम्पियन्स लीग फुटबलको क्वार्टर फाइनलमा पराजित हुँदै आएको थियो। सिटीले सन् 2016 मा सेमी फाइनल खेलेको थियो। सिटीले राम्रो डिफेन्सिभ खेल प्रस्तुत गर्दा यस सिजन मौरिसियो पोचिटिनो नेतृत्वको पीएसजीलाई सेमी फाइनलबाटै घर फर्काएको छ। प्रिमियर लीग फुटबलको उपाधिको नजिक रहेको सिटीले बाओ कपको उपाधि उचालिसकेको छ। च्याम्पियन्स लीगको उपाधिले सिटीलाई एकै वर्ष 13औं उपाधिको उपलब्धि दिन सक्नेछ। सिटीले उपाधिका लागि चेल्सी र रियल मड्रिड बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। चेल्सी र रियल मड्रिडले पहिलो लेग 1-1 गोलको बराबरीमा खेलेका छन्। दोस्रो लेग चेल्सीको घरेलु मैदानमा इस्माफोर्ड ब्रिजमा हुनेछ। फाइनल खेल टर्कीको इस्तानबुलमा मे 29 मा हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदको विशेष अधिवेशनका लागि सभामुख राष्ट्रिय सभा अध्यक्ष लगायत सबै सांसदको आज कोरोना परीक्षण गरिँदै अन्य कर्मचारीको परीक्षण भने भोलि मात्रै। अन्ततः माओवादी केन्द्रद्वारा प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिएको घोषणा। विश्वासको मतलाई असफल पार्ने कांग्रेसको निर्णय। काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञामा आजबाट थप कडाई। देशभरका अस्पतालमा अक्सिजनको अभाव। अमेरिकालाई मार्च महिनामा मात्रै 74.4 अर्ब डलर व्यापार घाटा। डलर खाताका आधारमा निर्यात भन्दा आयात निकै बढी। र प्रिमियर लीग क्लब म्यान्चेस्टर सिटी च्याम्पियन्स लीग फुटबलको फाइनलमा प्रवेश। दोस्रो लेगको खेलमा पीएसजी 2-0 गोल अन्तरले पराजित। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।